सम्मानित राष्ट्रपति विद्यादेवी भण्डारी ज्यू हुनुहुन्छ र उहाँको के छ भन्दाखेरि महिलाप्रति एउटा सम्मान, नारी सशक्तिकरण, एउटा यो कानुनलाई संशोधन गरेर जस्तै बलात्कार गर्ने, हत्या गर्ने, एसिड प्रहार गर्ने, देशको दोहन गर्ने यस्ता चाहिँ अपराध कर्मीहरूलाई वन द स्पट डेथ अथवा चाहिँ फाँसीको सजायको व्यवस्था नभएबाट यी घटनाहरू अगाडि दिन प्रतिदिन भन्दा यो कुनै पनि उजुरी फौजदारी आचार संहिता अन्तर्गत शङ्कास्पद घटनाहरू, शङ्कास्पद अपराधहरू र उजुरी आउँछ भने प्रहरीले ससम्मान उजुरी लिएर अनुसन्धान प्रक्रिया अगाडि बढाउनु पर्ने नेपालको मुलुकी ऐन र विद्यमान कानुन र नेपाल प्रहरीलाई राज्यले दिएको अधिकारको फौजदारी केसलाई लुकाउनु भएको अवस्था छ। प्रमाण नष्ट भएको अवस्था के छ भन्दा तपाईँको चाहिँ हस्पिटलमा आएको अवस्थामा शङ्कास्पद थियो भने हस्पिटलले प्रहरीमा किन खबर गरेन, जानकारी नगरिकन अचानक ल्याएर निजको श्रीमानले लास जलाउनु होइन, यी कुराहरूले गर्दाखेरि अब के लाग्छ भन्दा निजको श्रीमान, निजको चाहिने सासू ससुरालाई अनुसन्धानको पाटोमा पुनर्जीवित गरेर प्रहरीले संवेदनशील अङ्गमा प्रहार गरेको अवस्था पनि हुनसक्छ। विविध पाटोबाट र अस्पतालको चिकित्सकहरू, नर्सहरूलाई पनि यसको चाहिँ सोधपुछको अनुसन्धानको दायरामा पशुपतिमा लास जलाइएकोमा कुनै व्यक्ति कर्तव्यबाट यो परिस्थिति जन्मेको हो भने त्यो लास जलाउँदाखेरि कतिजना मान्छेहरू त्यो चाहिँ लास जलाउँदाखेरि त्यो पशुपति आर्यघाटमा पुगेका थिए, ती पनि के हुन्छन् भन्दा अनुसन्धानको दायरामा पर्दछन्। यो पूर्व डिएसपी केपी शर्मा हुनुहुन्छ। केपीजी सम्पूर्ण मिडियामा स्वागत छ। धन्यवाद। जय जननी जय मातृभूमि। जस्तो बनेपाको यो विषयलाई पीडित पक्षले उजुरी लिएर जाँदा 5 दिनसम्म हामीलाई यो विषयमा चाहिँ अनुसन्धान गरिनु पर्यो, हामीलाई शङ्का लाग्यो भनेर उजुरी लिएर जाँदा उजुरी दर्ता हुँदैन भनेपछि प्रहरी प्रशासन किन ब्याक सर्यो होला भन्ने कुरा चाहिँ म पहिला अगाडि लिएर जान्छु। के भन्नुहुन्छ? अनि यहाँको प्रश्नको लागि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। यो घटनाको एउटा परिदृश्य र घटना कसरी घट्यो र अस्पतालसम्म आइपुग्यो र त्यहाँ चाहिँ मृत्यु भएको अवस्था कसरी मृत्यु हुन पुग्यो भन्ने कुरालाई, विषयवस्तुलाई पहिलो पाटो र बाटोबाट अनुसन्धान गर्नुपर्छ भन्ने मेरो ठम्माइ रह्यो। अहिले नेपालको परिप्रेक्ष्यमा अहिले चाहिँ के भनेका छन् भन्दा यी प्राइभेट अस्पतालहरू, नर्सिङ होमहरू र विशेषतः निजी अस्पताल, सरकारी अस्पताल एउटा व्यापारिक केन्द्रको रूपमा स्थापित भएका छन्। यसमा देशको स्वास्थ्य मन्त्रालय, अब चाहिँ मेडिकल काउन्सिल र विज्ञ डाक्टरहरूको एउटा अनुगमन टोलीको पनि सरकारले व्यवस्था गर्न नसकेको अवस्था एकातिर विद्यमान छ भने एउटा के त भन्दाखेरि नर्सिङ पढाउनेको नाममा काँचा कचैला बच्चा बच्चीलाई प्रयोगात्मक रूपमा त्यहाँ के भन्दा जिम्मेवारपूर्ण डाक्टरको उपस्थिति नभएबाट एउटा के भन्दा लापरवाही, चरम लापरवाही र नेपाली जनता जुन बिमार अथवा भएर गएका छन् तिनलाई एउटा प्रयोगशालाको रूपमा स्थापित गरिएको छ। यही प्रयोगशालाले देशको दोहन गरेका छन्, देशलाई लुटिरहेका छन्। निजी अस्पताल वास्तवमा नि देशको लागि यो के भन्दा सेवा भाव नभएर व्यापारिक ठेकदारको रूपमा स्थापित भएका छन्। ठुल्ठुला मान्छेका नेता नेतृत्वहरूको लगानी भएको छ। यस्ता निजी अस्पताललाई अनुगमन गर्नुको लागि नेपाल सरकारले एउटा के भन्दा शिक्षा स्वास्थ्य मन्त्रीको एउटा अध्यक्षतामा होइन मेडिकल काउन्सिल र विज्ञ डाक्टरहरूको चाहिँ एउटा अनुगमन टोली बनाएर अगाडि बढ्नु पर्दछ। त्यो नभएको कारणबाट लापरवाही भएको छ भने देशका विभिन्न ठाउँमा कोरोनाको बहानामा पनि एउटा के भन्दा माई खाने भाँडो बनाएको अवस्था विद्यमान रह्यो। तथापि अहिले आएर यस्ता घटनाहरू यत्रतत्र छरिएर दिन प्रतिदिन घटनाहरू, महिला हिंसा होइन, घरेलु हिंसा, महिला हिंसा अत्यन्त चरम रूपमा बढेको अवस्था एकातिर विद्यमान छ भने दोस्रोतर्फ नेपालको कानुन पशुपतिले जानुन् होइन, विषय वा प्रसङ्गले अर्को अर्थ नलागेमा हाड नभएको जिउरो जता पनि लय हुन्छ भने जस्तै एउटा युक्तिलाई यस घटनासँग मैले गाँच्न चाहेँ। जबसम्म देशमा कडा कानुन हुँदैन, समाजमा नैतिक अनुशासन हुँदैन, नैतिक मर्यादा हुँदैन, आचरणशीलता हुँदैन, तबसम्म यस्ता घटना, अराजकता र देशका चाहिँ महिलाहरू प्रताडित भएर जान्छन्। आज
हामीले देखिसकेका छौँ विगतमा दर्जनौँ, नाम त कति भनिराख्ने, दर्जनौँ नारीहरू चाहिँ बलात्कार भएको मतलब तपाईँको चाहिँ घटनाहरू सार्वजनिक भएकै छन्। घटनाहरू सार्वजनिक भएका छन्, बलात्कारपछि हत्या भएका कुराहरू विद्यमान आएकै छन्। त्यसले गर्दा के छ भन्दा हामीलाई एउटा दुर्भाग्यपूर्ण विडम्बना, देशको चाहिँ दुवै पटक राष्ट्रपति भएका भनौँ, देशले एउटा प्रथम महिलाको रूपमा, देशको अभिभावकको रूपमा, सबै नेपाली आमाको रूपमा एउटा के भयो एउटा चाहिँ मातृत्व शक्तिलाई होइन सम्मानित राष्ट्रपति विद्यादेवी भण्डारी ज्यू हुनुहुन्छ र उहाँको के छ भन्दाखेरि महिलाप्रति भनौँ एउटा सम्मान, नारी सशक्तिकरण, एउटा यो कानुनलाई संशोधन गरेर जस्तै बलात्कार गर्ने, हत्या गर्ने, एसिड प्रहार गर्ने, देशको दोहन गर्ने यस्ता चाहिँ अपराध कर्मीहरूलाई एउटा अन द स्पट डेथ अथवा चाहिँ फाँसीको सजायको व्यवस्था नभएबाट यी घटनाहरू अगाडि दिन प्रतिदिन बढेका छन् भने दोस्रोतर्फ के छ भन्दा घटनालाई राजनीतिकरण सत्ताको आडमा पनि के भन्दा ढाकछोप हुने परिस्थिति र नेपाल प्रहरीलाई स्वतन्त्र, सक्षम र चाहिँ निष्पक्ष रूपमा यस्ता घटनालाई अनुसन्धान गर्नको लागि बाधा विरोध नभइकन चाहिँ स्वायत्त रूपमा अगाडि नबढाउनुको कारणले पनि यी घटनाहरूले न्यूनीकरण पाउन नसकेको अवस्था हामीले विश्लेषण गरेका छौँ। तथापि मेनुका थापा कार्कीको घटनाको सम्बन्धमा एउटा 26 वर्षीय एउटा बालिका भनौँ 26 वर्षीय नारी जसले एउटा सन्तान छोरीको पनि जन्म दिएको अवस्था विद्यमान रह्यो। तथापि निजका श्रीमान विदेशमा गएर पैसा आर्जनको लागि गएका अवस्थाहरू पनि विद्यमान भए र त्यस क्रममा हामीले पनि घटनास्थल सामाजिक त्यहाँको परिस्थिति, त्यहाँ मान्छेहरूको चाहिँ के भन्दाखेरि बुझाइ, उनीप्रति भएको व्यवहारका कुराहरूलाई पनि अनुसन्धान गरेको पाटो र बाटो एकातिर विद्यमान छ भने उनलाई के थियो भन्दा पारिवारिक एउटा के भन्दा एउटा त्रासको वातावरण हुर्केको हाम्रो चाहिँ अनुसन्धानले पाएको अवस्था छ। अब स्थलगत अनुसन्धान भनेको छर छिमेकीले देखेको जानेको व्यवहारका कुराहरूलाई पनि अनुसन्धानमा के गर्छ भन्दा एउटा टेवा पुर्याउन सक्दछ। तथापि रह्यो के भन्दा जब चाहिँ के भन्दा निजको श्रीमान र अब सासू ससुरा समेतले बनेपा अस्पतालमा पेट दुखेको बाहनामा बिमारी भएको कारणबाट ल्याइएको अवस्था विद्यमान रह्यो। विद्यमान रहिसकेपछि अब निजलाई चाहिँ के भन्दाखेरि ग्यास्ट्रिट पेट दुखेको भन्ने हिसाब किताबमा त्यो अस्पतालको 5औं तलाको कोठामा लगेर राखिएको अवस्था पनि रह्यो र तथापि चाहिँ के भन्दाखेरि अब त्यो निजको मृत्यु भएको घटना पनि रहस्यात्मक भन्न पुग्यो। रहस्यात्मक हुनुको कारण के भन्दा जो कुरुवा थिए, उनका आफन्तीहरू थिए, सासू ससुराहरू थिए, स्वयं श्रीमान पनि थियो र उनीहरूलाई चाहिँ के भन्दा हस्पिटलले मृत्यु भएको कुरुवालासम्म घोषणा जानकारी नदिइकन मृतक भएको घोषणा किन रहेको त भन्दा यसमा प्रहरी प्रशासनको पाटो र बाटोलाई हामीले केलाउँला। तथापि के भन्दा यस्ता चाहिँ के भन्दा घटना शङ्कास्पद घटना आएको खण्डमा के भन्दा यो भन्दा प्रहरी केस बन्द छ, फौजदारी अभियोगको केस अन्तर्गत दर्ज भएर अनुसन्धान प्रक्रिया अगाडि बढ्दछ। तथापि त्यहाँको चाहिँ बनेपा अस्पतालको चाहिँ हस्पिटल व्यवस्थापन पक्षले प्रहरीलाई यो घटना सम्बन्धी जानकारी नगराउनु यो लापरवाही पूर्ण भएको हाम्रो अनुसन्धान र विश्लेषण रहेको छ भने अर्कोतर्फ प्रहरीमा जुन एउटा उजुरीको कुरा आउँछ, प्रहरीमा चाहिँ के भन्दा यो कुनै पनि उजुरी फौजदारी आचार संहिता अन्तर्गत शङ्कास्पद घटनाहरू, शङ्कास्पद अपराधहरू र उजुरी आउँछ भने प्रहरीले ससम्मान उजुरी लिएर अनुसन्धान प्रक्रिया अगाडि बढाउनु पर्ने नेपालको मुलुकी ऐन र विद्यमान कानुन र नेपाल प्रहरीलाई राज्यले दिएको अधिकारको फौजदारी केसलाई लुकाउन चाहिँ मिल्दैन। चाहे पानीमा डुबेको होस्, चाहे करेन्ट लागेको होस्, चाहे आत्महत्या गरेको होस्, चाहे बलात्कार पछि हत्या गरेको होस्, होइन शङ्कास्पद पीडितले उजुरी दिएपछि ससम्मान उजुरी लिएर अनुसन्धान गर्ने प्रहरीको चाहिँ नैतिक जिम्मेवारी र दायित्व पनि हो। यस्तो घटनामा प्रहरीले उजुरी लिएर काम नगरेको जस्तो मलाई लाग्दैन। यो कुराहरू कसरी आए? तथापि के त भन्दाखेरि यसमा जस्तै अब उनलाई केही समय पहिला पैसाको खाँचो परेको अवस्था, बाबुआमालाई चाहिँ मलाई कुटेर मार्छन् भन्ने मैले जानेको 20,000 मागेको अवस्था र त्यसपश्चात फोनमा संवाद भए चाहिँ के भन्दाखेरि पैसाको विषयमा निजको श्रीमान विदेशबाट आएको निजको फोन उठाएको पनि अवस्था, अहिले बेहोसमा छन्, अहिले मैले उपचार गर्न लान्छु भनेका यावत कुराहरू र त्यसपछि चाहिँ के भन्दाखेरि निजले चाहिँ मलाई अब म सुरक्षित छैन, मलाई चाहिँ के भन्दा यातना भयो, मलाई महिला हिंसा भयो, म बाँच्नसक्ने सम्भावना छैन, म प्रताडित भयो भनेर आफन्त जन्म उनले गरेका कुराहरूबाट अनुसन्धानको पाटो प्रष्ट के भन्दा परिलक्षित हुन्छ। यो घटनामा चाहिँ के भन्दा भवितव्य नभएर कर्तव्यको परिभाषा अन्तर्गत वस्तुपरक परिस्थिति निजलाई उपचार गरेको अवस्था, उपचार पछि चाहिँ के भन्दाखेरि त्यहाँ पोस्टमार्टम
को कुरा आउँदाखेरि तपाईँको चाहिँ के भन्दा अब तपाईँको त्यहाँ जनप्रतिनिधि समेतबाट एउटा चाहिँ लास जाँच प्रकृति मुचुल्का टिचिङ अस्पतालमा पठाएको अवस्था, टिचिङ अस्पतालबाट जिन्जाका परिवारका आफन्तजनलाई जानकारी नदिइकन पशुपतिमा ल्याएर भनौँ के भन्दा चिता भनौँ लासलाई जलाइएको अवस्था, जलाउँदैको अवस्थामा पनि निजको चाहिँ माइती पक्षका आफ्ना एउटा पीडितजनहरू गएर त्यो लासलाई आधा जल्दा लासलाई पनि निकालेको अवस्था, प्रहरी र चाहिँ के भन्दा निजका आफन्तजनबाट एउटा दोहोरो एउटा मुठभेड भएका यावत अवस्था र जलाउनुभन्दा पूर्व पीडित परिवार जो असन्तुष्टि र शङ्का गरेका परिवारको रोबरमा यो लास जाँच प्रकृति गर्न नदिइकन जुन निजको श्रीमानले टिचिङ अस्पतालबाट लगेर पशुपतिमा जलाइयो, त्यसले गर्दा यसमा कहीँ न कहीँ कता न कता अनुसन्धानको पाटो र बाटो अगाडि बढ्ने अवस्था बन्दछ। यस्ता जघन्य अपराधमा राज्य चुक्नु हुँदैन, प्रहरी प्रशासनले पनि आफ्नो मूल दायित्व र कर्तव्यलाई भुल्नु हुँदैन, कानुनको प्रयोग गर्दा विवेकको पनि प्रयोग गर्नुपर्छ। जसलाई जुन जिम्मेवारी दिएछ त्यो जिम्मेवारी सही तरिकाले पालना गर्नुपर्छ। यो कानुन त संविधान त पाएको अधिकार पनि हो, यसमा तेरो मेरो राजनीतिक पार्टी एउटा सिद्धान्त विचारका कुराहरू आउँदैनन्। यो असम्य घटना हो। मान्छे मरेर गइसकेपछि, मारेर गएपछि मान्छे पुनरुत्पादन हुन सक्दैन। तसर्थ के भन्दा यस्ता घटनाहरूले समाजमा यसरी प्रश्रय पाँदै गयो भने अराजक र चाहिँ के भन्छ पाषाण युगको चाहिँ सुरुवात हुन्छ। यसमा देशमा रहेका भनौँ सरकारी निकाय, स्वास्थ्य निकाय, प्रहरी प्रशासन, न्यायालय र जनप्रतिनिधि जसले एउटा अभिभावक बनेर जनताको एउटा प्रतिनिधित्व गरेको हुन्छ, त्यो कुनै पार्टी विशेषको हुँदैन। त्यो जनताको प्रतिनिधि सबै आम जनताको हुन्छ। देशको प्रधानमन्त्री कुनै व्यक्ति विशेषको हुँदैन, सम्पूर्ण देशको हुन्छ भन्ने खालको एउटा त्यो मानसिकताको नभएर एउटा कुरो के भन्दा जनप्रतिनिधिले पनि मेरो मान्छे, मेरो समर्थक, मेरो भोटर, मेरो भक्त, मेरो अन्धभक्त भनेर चाहिँ एउटा सपोर्ट गरेको अवस्थाले पनि यस्ता घटनाहरूलाई के गरेको नजरअन्दाज गरिएको छ। जसले गर्दा नेपाल प्रहरीले यस्ता घटनालाई चाहिँ सूक्ष्म रूपमा अनुसन्धान गरेर सार्वजनिक रूपमा अगाडि ल्याउँछ भन्ने हाम्रो विश्वास त पनि छ। र यसको अब के भन्दा प्रमाण नष्ट भएको अवस्था छ। प्रमाण नष्ट भएको अवस्था के छ भन्दा तपाईँको चाहिँ हस्पिटलमा आएको अवस्थामा शङ्कास्पद थियो भने हस्पिटलले प्रहरीमा किन खबर गरेन, नम्बर 1। नम्बर 2, अब हस्पिटलले खबर नगरिसकेपछि अब जुन एउटा के भन्दाखेरि प्रहरीमा जाहेरी नपर्दै त्यो के भन्दा हस्पिटलको जुन एउटा परिस्थिति जन्म्यो, यसमा हस्पिटल पनि कहीँ न कहीँ कतै न कतै चुकेको यो अनुसन्धानको पाटो र घटनाको परिदृश्यले हामीलाई देखाउँछ। तथापि चाहिँ के भने अहिले 5 दिनपछि आएर चाहिँ के भन्दाखेरि अब त्यता जाहेरी दरखास्त यो घटना चाहिँ के भन्दा फलासेको बाट चाहिँ घटना भएको हुनाले अब चाहिँ त्यो स्थानीय प्रहरी चाहिँ जगते प्रहरी वृत्त को क्षेत्राधिकार पर्छ। त्यसले त्यहाँ गएर उजुरी जाहेरी दिएको अवस्था। एकातिर फेरि यहाँ गौशाला प्रहरीमा चाहिँ के भन्दाखेरि प्रहरीले अनुसन्धान गरेपछि अब निजको चाहिँ जाहेरी नपरेको र घटनास्थल यहाँ नभएको बाट छोडिएको अवस्था र उता जाहेरी पर्नु, यता के भन्दा टिचिङमा चाहिँ पोस्टमार्टमको परिस्थिति नभइकन अथवा पीडित जनलाई जानकारी नगरिकन अचानक ल्याएर निजको श्रीमानले लास जलाउनु होइन, यी कुराहरूले गर्दाखेरि अब के लाग्छ भन्दा निजको श्रीमान, निजको चाहिने सासू ससुरालाई अनुसन्धानको पाटोमा पुनर्जीवित गरेर प्रहरीले अनुसन्धान गर्नुपर्दछ। यसमा के भन्दा सत्य, तथ्य, वास्तविकता घटनाको चाहिँ के भनौँ भवितव्य वा कर्तव्य भन्ने कुरा प्रमाणित हुँदछ। मैले पटक भन्दै आएको छु। यसको चाहिँ के भन्दा यदि कर्तव्यबाट मृत्यु भएर यो खालको घटनाहरू घटेको हो भने यसको प्रमाण एउटा के हुन्छ, पहिलो प्रमाण उजुरी जाहेरी दरखास्त हुन्छ, दोस्रो प्रमाण घटनास्थल हुन्छ, तेस्रो प्रमाण अदालतमा भएको चेक जाँच, सुई इन्जेक्सन, त्यो ब्लड कसरी आयो, कहाँ कुन एउटा के भन्दा संवेदनशील अङ्गमा प्रहार गरेको अवस्था पनि हुनसक्छ। विविध पाटोबाट एउटा अस्पतालको चिकित्सकहरू, नर्सहरूलाई पनि यसको चाहिँ सोधपुछको अनुसन्धानको दायरामा ल्याउनु नै पर्दछ। र यसलाई चाहिँ के भन्दा लास जाँच प्रकृतिले घटनाको छर्लङ्ग पार्ने अवस्था थियो। त लास जाँच प्रकृति जलाएर नष्ट भएको हुनाले यसको प्रमाण भनेको के भन्दाखेरि देख्ने, जान्ने, बुझ्ने संलग्नता, अब भनौँ कर्तव्य, भवितव्य, दुराग्रह, आग्रह, यी सब कुराहरूलाई मध्यनजर राखेर घटनास्थल हस्पिटल र त्यही अब पशुपतिमा लास जलाइएकोमा पनि यदि कर्तव्यबाट यो परिस्थिति जन्मेको हो भने त्यो लास जलाउँदाखेरि कतिजना मान्छेहरू त्यो चाहिँ लास जलाउँदाखेरि त्यो
पशुपति आर्यघाटमा पुगेका थिए ती पनि के हुन्छन् भन्दा अनुसन्धानको दायरामा पर्दछन्। यो कर्तव्य ज्ञान मुद्दामा कानुनले परिभाषा गरेको चाहिँ अवस्था र चाहिँ व्यवस्था पनि हो। हेर्नुहोस् जस्तो नि केपी सर, अब भनौँ न यो प्रहरी प्रशासनमाथि प्रश्न उठ्नुमा सुरुवाती घटनाबाट अन्तिमसम्मको घटनालाई निहाल्दा नि जस्तो त्यो समयमा पीडित पक्षले दिएको उजुरी नलिनु र माइती पक्षलाई पीडित पक्षलाई नराखिकन रातको समयमा 11-12 बजेको समयमा त्यहाँबाट टिचिङ पठाउनु सबलाई र तपाईँको त्यहाँबाट फेरि माइती पक्षलाई थाहै नदिकन चाहिँ तपाईँको पशुपतिमा दाह संस्कार गरिनु, यी सबै कुराहरूलाई मध्यनजर गरेर र पीडित पक्षले भनेअनुसार दिएको जाहेरी अनुसार प्रहरी प्रशासनले हिरासतमा लिन्छ र रातको 12 बजे उजुरी लिन्छ र त्योभन्दा अगाडि नै जो व्यक्तिलाई भनौँ न एउटा चोरलाई समातिसकेको फेरि चोरलाई छोडिदिन्छ भने जस्तो गरेर पीडित पक्षले दिएको उजुरी अनुसार ती व्यक्तिलाई अब कारबाही अगाडि बढ्ला त प्रहरी प्रशासन त चुक्यो होला नि त। किनभने हिजोका दिनमा भनौँ न एउटा परिआएको खण्डमा आफ्नै बुवालाई पनि नछोड्ने एक किसिमको जुन शपथ लिएको प्रहरी प्रशासनले पीडित पक्षले दिएको उजुरी अनुसार ती व्यक्तिले गरेको व्यवहार, ती व्यक्तिको घटनाको सबै प्रकृति हेर्दा त तिनलाई त्यतिखेर नै हिरासतमा लिएर अनुसन्धान अगाडि बढाइनु पर्दैन? प्रश्न त उठ्यो नि यतिखेर। प्रश्न त्यहाँ के भयो भन्दा पीडित पक्षबाट प्रहरीको भनाइ के रह्यो, तपाईँले जाहेरी दरखास्त ल्याउनुहोस्, हामीले यस्तो अनुसन्धानको पाटो सुरु गर्छौँ भन्ने एउटा पाटो रह्यो र पीडित पक्षबाट होइन तपाईँले मुचुल्का उठाउनुहोस् त्यसपछि मात्रै हामीले जाहेर दिन्छौँ भन्ने एउटा हल्का चाहिँ विवाद भएको अवस्था पनि त्यहाँ विद्यमान रहेको हामीले बुझेका छौँ। प्रारम्भिक के हुन्छ भन्दा विभिन्न खालको सूचना हुन्छ। हेर्नुहोस्, प्रहरीले चाहिँ मौखिक रूपमा टेलिफोनद्वारा, लिखित मौखिक टेलिफोन होइन सुराकीद्वारा आएको सूचनालाई पनि उसले मध्यनजर राखेर अनुसन्धान गर्नुपर्ने पाटो कानुनत व्यवस्था भएको अवस्था हो। त्यसमा के भन्दा प्रहरीलाई पनि कस्तो गरिरहेछ भन्दाखेरि अब सामान्य पेट दुखेर ल्याएको अवस्था हो, कसैले भनौँ केही गरेको होइन भन्ने खालको एउटा भ्रमित पारिएको अवस्थालाई मैले बुझेको छु। तथापि के छ भन्दा जाहेरी दरखास्त सूचना बिना, जानकारी बिना प्रहरीले अनुसन्धान गर्दैन। जानकारी चाहिन्छ नि, मैले भनिसकेँ, लिखित जानकारी, मौखिक जानकारी, बोलेर जानकारी अथवा टेलिफोनबाट जानकारी होइन, यावत कुराहरू आफ्नो सुराकीबाट पाएको जानकारी हुनुपर्ने अवस्था बन्छ। त्यसमा तालमेल कता न कता नमिलेको त स्पष्ट देखिएको अवस्था छ होइन। तर तथापि जस्तो उजुरी लिएर हामीलाई यो विषयमा शङ्का लाग्यो, हजुर अनुसन्धान गरिनु पर्यो भनेर उजुरी लिएर जाँदा 5 दिन प्रहरी प्रशासनले उजुरी नलिनु त यो अलिकति अलग बाटो भएन भने? मैले त्यहाँलाई भने नि, तपाईँ के त भन्दाखेरि प्रहरीमा उजुरी परिसकेपछि चाहे पहिला ठाडो उजुरी दियोस् या चाहिँ अनुसूची बमोजिमको चाहिँ एउटा कानुनी कारबाही गर्ने जाहेरी दरखास्त दियोस्, त्यो जाहेरीलाई प्रहरीले अस्वीकार गर्न मिल्दैन। हेर्नुहोस्, त्यो जाहेरीलाई लिनुपर्दछ। यदि जाहेरीमा सत्यता छैन भने असत्य जसले गरेको निवेदकलाई पनि कारबाही हुने व्यवस्था पनि छ। हेर्नुहोस्, अब प्रहरीमा जाहेरी आइसकेपछि उसले सूक्ष्म रूपमा अनुसन्धान गर्नुपर्दछ। यो सत्य के हो, कर्तव्य हो या भवितव्य हो या के हो, यो कुरालाई अनुसन्धान गर्ने पाटो प्रहरीको जिम्मेवारी हो। प्रहरीले चाहिँ जाहेरी मैले लिन्न भन्नु त के भन्दा कानुनत गल्ती हो। त प्रहरीले जगत्तेमा जाहेरी लिएको अवस्था छ। अब 12 बजे 1 बजे भन्ने कुरा आयो, यो तथापि के कसो अब 1 बजीबाट रातको 12 बजे मात्रै रहेको पनि जाहेरीका पनि प्रकृति हुन्छन्। हेर्नुहोस् होइन, राति नै 11-12 बजे जाहेरी दर्ता गर्नुको के प्रभाव र दबाब लगाएको कुरा आयो, त्यो आफ्नो पाटो हो। हेर्नुहोस्, त रहेको कुरो के त भन्दाखेरि जस्तै कुनै पनि अपराध, जघन्य अपराधमा तपाईँको चाहिँ सूर्यास्तपछि चाहिँ रातिमा पनि अनुसन्धान मान्छे पक्राउन मिल्छ। हेर्नुहोस्, सूर्योदय र सूर्यास्त पछिको जस्तै लास जाँचको कुरा गर्नुहुन्छ भने यदि लास कहीँ झुन्डेर मर्यो अथवा कर्तव्य मारियो भने सूर्य चाहिँ तपाईँको अस्त भएपछि त्यो मान्छे कुरेर बस्नुपर्छ, पुलिस र स्थानीय प्रशासन। अर्को दिन चाहिने कि स्थानीय प्रशासन, स्थानीय जनप्रतिनिधि, स्थानीय प्रहरी अनुसन्धान टोली गएर मुचुल्का निकालेर मात्रै त्यो लासलाई त्यहाँ पोस्टमार्टमको लागि पठाइने चलन छ। यो घटनामा विशेष घटनामा चाहिँ प्रमाणका आधार भनेका जाहेरी दरखास्त हो, लास जाँच प्रकृति हो, विशेषतः घटनास्थल हेर्नुहोस्, घटनास्थल हो र त्यो घटनास्थलमा कुन तरिकाले बिमारी बनाएर पुर्याइयो या बिमारी भएर पुर्याइयो, अब यहाँ बुझाइ अनुसार त तपाईँ के भन्दा अर्ध नग्न अवस्थामा चाहिँ नि अब लासको अवस्था देखिएको अवस्था छ, बेडमा रगत चोहेको अवस्था छ, श्रीमानबाट चाहिँ मिन्स हुने बेला भएको थियो भन्ने
या कुरा पनि आएको अवस्था छ। यी अवस्थालाई त चाहिँ अनुसन्धानको पाटो र बाटोमा ल्याएर कारबाही गर्ने अवस्था पनि बन्छ। ब्लड के को ब्लड हो, या मेन सुनाको ब्लड हो, या चाहिँ अरू ब्लडका पनि प्रकार हुन्छन्। सेतो व्हाइट ब्लड हुन्छ, रेड ब्लड हुन्छ होइन, मेन सुनाको ब्लड छुट्टै हुन्छ भने ब्लडको पनि प्रकार हुन्छ। त्यो पनि एउटा अनुसन्धानको अहम पाटो र बाटो हो। यी कुरालाई विश्लेषण गरेर अब यो घटनालाई जे जस्तो भए तापनि, आन्दोलन चर्के तापनि, या दबाब प्रभाव रभाव भन्दा पनि नेपाल प्रहरीले यो घटनालाई के भन्दा जहाँसम्म मलाई लाग्छ यस्ता घटनामा मुलाहिजा गर्दैन। मेरो पटक पटक मैले पनि दर्जनौँ अनुसन्धान गरेको पाटामा यस्ता कुरामा मन्त्री प्रधानमन्त्रीले भने पनि मान्ने अवस्था हुँदैन। यो के भन्छ जीवन जगत र चाहिँ जीवन मरण र एउटा के भन्दा एउटा व्यक्तिगत जीवनसँग सम्बन्ध भएको अवस्थाले र एउटा प्रहरीले शपथ कसम संविधानको चाहिँ के भन्दाखेरि शपथ लिएको र राज्यको कर तिरेर जनतालाई नै सुरक्षात्मक अभिभावक मानेर जनताको जनगुनासो, जनतामा आएका समस्या, जनता समाजमा भएका यस्ता विकृति विसङ्गति जघन्य अपराधको अनुसन्धान, शान्ति सुरक्षा, तहकिकात, कानुनलाई कार्यान्वयन गर्ने बाटो नेपाल प्रहरी भएको हुनाले जे जस्तो कुरा आए तापनि घटना त घटि नै सक्यो, लास त जलि नै सक्यो। अब के भने सुरुबाट नै जाहेरी लिएर त्यो घटनासँग सम्बन्ध व्यक्तिहरूलाई अनुसन्धान स्ट्रिक्टली अनुसन्धान गरेर चाहिँ अगाडि बढ्ने हो भने अहिले जुन आएको विवाद पनि टुङ्गिन्छ, अपराध गर्नेले सजाय पाउँछ, अपराध होइन भने के कारणले हो त यो भवितव्य हो भन्ने बुँदागत रूपमा जनताले सुसूचित सुसूचित हुने अधिकार र पीडितले पनि आफ्नो चाहिँ भनौँ दाबीलाई चाहिँ केलाउने चाहिँ बाटो र पाटो बन्द छ। जस्तो भनौँ न, हामीले सुरुवाती चरणमा हेर्दा बनेपा अस्पतालमा मृत्यु भएपछि बनेपाको प्रहरी प्रशासन त कतै न कतै ल मिलेमतो भएछ मानिलिउँ होइन। जस्तो पशुपत क्षेत्रमा आएर पीडित पक्षलाई थाहै नदिई लास जलाउँदै गर्दा देखेको कुरालाई लिएर फेरि यहाँ गौशाला प्रहरीले हिरासतमा लिएर छोड्नुको पछाडि चाहिँ माथिदेखि तलसम्मै एउटा ठुलै सेटिङ भएको हो त? अब प्रहरी प्रशासन सेटिङमै चल्ने हो त भन्ने प्रश्न जन्मिँदैन हजुर? होइन, तपाईँले चाहिँ प्रश्न गर्नु एउटा स्वाभाविक हो होइन। अब तपाईँको चाहिँ प्रमाणको सामुन्ने अब तर्कले काम गर्दैन। होला नहोला अब मैले पनि अपुष्टै हिसाब किताब जिम्मेवारीपूर्ण अभिव्यक्ति दिनु नै पर्दछ। वास्तवमा के भन्दा यत्रो चाहिँ अब यो शङ्कास्पद परिस्थिति पीडितले लिएको अवस्थामा त्यो निजको श्रीमानलाई जुन पक्राउ गरियो प्रहरीबाट नै भनौँ क्षेत्राधिकार भनौँ काभ्रेको भएको हुँदा काभ्रे प्रहरीलाई हस्तान्तरण गरेर अनुसन्धानलाई चाहिँ वास्तविक कुराहरू बुझ्नु पर्दथ्यो। किन अनुसन्धानको पाटोमा तत्काल रियाक्सन गरेर रियाक्टेड हुन सकेन भने प्रमाण पनि लोप हुन्छ भने अपराधीले पनि के भन्छ बनावटी कुरालाई बनाउन आकर्षित फुटफुटा भोर्दछ। त्यो कुरामा अब प्रहरीले यो यत्रो आन्दोलन अब पीडितको जाहेरी अब यसलाई मारिएको भन्ने अवस्था का कुराहरूलाई आएको र प्रहरीले हिरासतमा लिएर जगाते प्रहरी सम्बन्धित निकायलाई जिम्मेवार लगाएर त्यो प्रहरी अनुसन्धान अगाडि बढेको भए यहाँ प्रहरीको चाहिँ के भन्दाखेरि अब यो विवादै आउन थियो। तर यहाँ के भइदियो भन्दाखेरि घटनास्थल पऱ्यो बनेपा, त्यहाँ पनि जिल्ला प्रहरी कार्यालय छ, क्षेत्राधिकार पऱ्यो प्रहरी वृत्त जगाते। अब चाहिँ यहाँ के भयो भन्दा अब त्यहाँ पनि अब पोस्टमार्टमको त जिल्लामा पनि अस्पताल हुन्छ नि हेर्नुहोस्। पोस्टमार्टम गर्दा 3-4वटा डक्टरहरूले गरेर पोस्टमार्टम गर्छन्। फेरि त्यो त्यति त पोस्टमार्टमको व्यवस्था नभएको भए त ठिक छ, प्रहरी र जनप्रतिनिधिको रोबरमा मुचुल्का गरेर चाहिँ तपाईँको किन घटनास्थल मुचुल्का त भएकै छैन। लास जाँच प्रक्रिया त मुचुल्का उठाएर त कहाँ चोटपटक छ, कहाँ च्यातिएको छ, के कस्तो छ, तपाईँको सर्वाङ्ग पैतालादेखि टाउकासम्म शरीर खोलेरै चाहिँ तपाईँको त्यो शरीरको पुरा टिपोट त गरिन्छ, त्यो कुरा त विद्यमान होला। त्यो लास जाँच प्रकृतिलाई पनि त अब प्रहरीको अनुसन्धानमा ल्याएर टिपोट गरेर हेर्नुपर्ने अवस्था बन्यो। अब त्यो हुनाले के छ भन्दाखेरि यो विवादास्पद परिस्थिति हो। के भइदियो भने जाहेरी उहाँ परेको छ, निजहरूलाई चाहिँ के भन्दाखेरि अब मान्छे जलाएर चाहिँ जलाइसकेको अवस्था छ भनेपछि अब अधिकार क्षेत्र प्रहरी वृत्त गौशालाको भएन र जिम्मेवारीपूर्ण के भन्दा उताबाट पनि अब त्यो मान्छे हाम्रो अनुसन्धानमा छ है भनेर कुनै सर्कुलेसन पनि भएन। त्यो अवस्थामा प्रहरीले अब यो कुनै सोर्स फोर्स भन्दा पनि क्षेत्राधिकार नपर्नेको आधारमा छोडेको जस्तो मलाई लाग्दछ हेर्नु। तर सुरुवातीबाटै अलिकति हेलचेक्राइ गरे जस्तो नि। जस्तो आफन्तजन हुँदाहुँदै माइती पक्ष हुँदाहुँदै रातको समयमा प्रहरी प्रशासनले मुजुल्का उठाउँछ, जहाँ चाहिँ जनप्रतिनिधिले सिग्नेचर गर्छन् उहाँको मातहतमा। उहाँलाई सम्पर्क गर्दा
तपाईँले त मुजुल्कामा तपाईँ सामेल हुनुभयो, कस्तो थियो त लासको अवस्था, प्रकृति कस्तो थियो, कतै नीलडाम अथवा के थियो भनेर प्रश्न गर्दा मैले त लासको बारेमा कुनै कुरा जानकारी लिएको छैन, मैले जनप्रतिनिधिको हिसाबले सिग्नेचर मात्रै गरिदिएको हुँ भनेपछि यति गैर जिम्मेवारीपूर्ण तरिकाले अगाडि बढेर निचोड आउँछ। यो के भने तपाईँको चाहिँ पहिलो कुरो के हुन्छ, स्थानीय जनप्रतिनिधि नै एउटा जिम्मेवार निकाय हेर्नुहोस्। अहिले त चाहिँ वडा अध्यक्ष नि म त चाहिँ वडाको चाहिँ स्थानीय सरकार हुँ भन्ने हिँडेको छ हेर्नुहोस्। सरकार हुँ त सरकार कसले बनाएको, त्यो बनाउने ठुलो कि वडा अध्यक्ष ठुलो, जनप्रतिनिधि ठुलो, त्यो पनि बुझेको अवस्था छैन। उहाँ त्यस्तो एउटा जनप्रतिनिधिको कुरा किन भन्दा यहाँको प्रश्नलाई मैले बडा मुखाकृत गर्दा एउटा जनप्रतिनिधिले सही चाहिँ आँखा चिम्लेर गर्नुको कारण कि अब त्यहाँ त चाहिँ कम्तीमा चाहिँ त्यो भनौँ लासलाई पोस्टमार्टम गर्न पठाउँदाको अवस्था हो या लास जाँच प्रतिकृत मुचुल्का उठाउँदाको अवस्थामा त कहाँ कहाँ दाग थियो, कहाँ कहाँ मतलब चोटपटक थियो, कस्तो अवस्था थियो, भनौँ शरीरका अङ्ग प्रत्यङ्ग योनि गुजद्वार यावत कुराहरूलाई चाहिँ टिपोट गरिन्छ भने उहाँले चाहिँ त त्यो दुईवटा कुरा कि त अब चाहिँ के भन्दा मैले यो शरीरमा यो ठाउँमा म चोट देखाएको थिएँ अथवा चाहिँ यौनाङ्गबाट चाहिँ रक्तस्राव भएको अवस्था थियो भनेर उहाँले भन्नुपर्ने नैतिक जिम्मेवारी हो। अब स्थानीय प्रतिनिधि हो भनेर चाहिँ मैले त सही गरेँ मलाई थाहा छैन भने त गैर जिम्मेवारपूर्ण अभिव्यक्ति हो। यो चाहिँ उहाँको गल्ती देखेर स्पष्ट भन्नु। जस्तो सुरुवाती चरणमै यसका धेरै विवादका कुराहरू आइरहँदा नि मैले यो प्रहरी प्रशासनसँगको एउटा कुरालाई जोड्न चाहेको, यतिखेर कसैले मान्छे अहिले मारिहाल्यो भने पनि त्यो व्यक्तिलाई लिएर कठघरामा उभ्याउन अहिलेको परिप्रेक्ष्यमा, जस्तो अहिले त यो चाडबाडको समय छ, अदालत बन्द भएको अवस्था छ, पक्राउ गर्न मिल्छ या मिल्दैन? किनभने यो प्रकृतिमा पनि भनौँ न यो अहिले अदालतहरू बन्द छ, अदालतहरू खुलिसके पछाडि यसको अनुसन्धान अगाडि बढाउनलाई हिरासतमा हामी लिन्छौँ भन्ने किसिमको अभिव्यक्ति उहाँले दिँदा ढिला सुस्ती हुँदैन अथवा के हुन्छ यसको? यो के छ भन्दाखेरि तपाईँको चाहिँ नि अहिले चाहिँ यो चाडपर्वको हिसाबमा संस्कृति धर्म परम्परा अनुसार चाहिँ के भन्छ बिदा घट स्थापनादेखि अब बिदा दिने चलन पनि छ, चलिआएको रीतिथिति हो। सबैले चाहिँ नि वर्षको चाहिँ नि एकपटक चाहिँ नि अब विभिन्न खालको आफ्नो धर्म संस्कृतिहरू मनाउँछन्, त्यो मान्य विषय पनि हो, त्यसमा हाम्रो कुनै भनाइ छैन, प्रति विरोध पनि छैन। रहेको कुरो के त भन्दाखेरि तपाईँको एउटा यदि अनावश्यक तपाईँलाई कसरी पक्रेर लिएर गयो प्रहरीले भने अहिले के हुन्छ भन्दा बन्दी प्रत्यक्षीकरण चाहिँ प्रभावित हुन्छ सर्वोच्च अदालतबाट हेर्नुहोस् है। किन पक्रियो भनेर भने छोड्नु पनि पर्छ यदि जस्टिफाई छैन भने। होइन यस्तो जघन्य अपराध सङ्गीन अपराधमा चाहिँ भट्याएको छ भने प्रहरीले उजुरी लिएर मान्छेलाई पक्राउ गरेर कारवाही गर्न सक्छ हेर्नुहोस्। त्यसमा चाहिँ पक्राउ नगर्ने भन्ने हुँदैन, नभए त्यो बिदा दिन चाहिँ मान्छे मर्छ, बिदा दिन त कहाँ चाहिँ पक्राउ गर्ने हो भन्ने। पुलिस त 24 घन्टा अन ड्युटी नै हुन्छ हेर्नुहोस्। नेपालको सरकारको उपस्थिति भनेको प्रहरीको उपस्थिति हेर्नुहोस्, उसले ड्रेस लागेको हुन्छ, प्रहरीको उपस्थिति नै राज्यको उपस्थिति हो र प्रहरी समाजमा शान्ति सुरक्षा अमन चयन घटित अपराधको सफल अनुसन्धान र चाहिँ कानुनलाई कार्यान्वयन भिआइपीलाई प्रोटेक्सन र अर्ध न्यायिक संस्थाको रूपमा रहेको प्रहरी 24 घन्टा तनाव हुन्छ, उसले पक्राउ गर्न सक्ने अधिकार, हिरासतमा लिने अधिकार र बिदा पश्चात देशको अदालत विभिन्न जिल्ला भनौँ रहेका अदालतबाट चाहिँ आदेश ल्याएर अनुसन्धान गर्ने प्रकृति कानुनले दिएको छ। यो पक्राउन नमिल्ने प्रश्नै आउँदैन। यो घटनामा चाहिँ के भन्दा यो सुरुमा के भइदियो भन्दाखेरि अब यो घटनाले कसरी मोड लियो भने मेरो विश्लेषणमा यो कर्तव्य श्रीमानबाट नै कर्तव्य भएर त्यहाँ चाहिँ बदमासी भएको हुनसक्छ, त्यसमा चाहिँ किन हुन सक्छ भन्नु पर्यो, हुनै भन्न सक्दैन त अनुसन्धानले बताउने कुरा। अब पहिला बिमारी भएर सामान्य बिमारी पेट दुखेको मान्छेले लिएर उपचार गर्दाखेरि मऱ्यो, अब के गर्ने भन्ने खालको यो यति सिरियसपनमा जाने अवस्था र अस्पतालले पनि के भन्दाखेरि यो अलि भनौँ शङ्कास्पद छ र प्रहरी प्रशासनलाई जानकारी दिनुपर्छ भन्दा अस्पताल त चुकेको अवस्था हेर्नुहोस्। प्रहरीले त के भन्दा अब पनि किनभने त्यो घटना गर्ने वा गराएका वा नगराएका कुराहरूलाई त अनुसन्धानले छर्लङ्ग देखाउँछ है। किन विगतमा पनि तपाईँको चाहिँ प्रहरीले यस्ता घटनामा अब एउटा के छ भने प्रहरीलाई तपाईँको दोषारोपण गर्ने एउटा परम्परा पनि चलिआएको छ। प्रहरी चाहिँ नि वास्तवमा नै सुरक्षात्मक अभिभावक हो। प्रहरीले पनि आफ्नो चाहिँ के भन्दा दायित्व कर्तव्यलाई जनतालाई शिरमा राखेर नै अगाडि बढ्नु पर्दछ भन्ने हाम्रो मान्यता पनि हो। प्रहरीलाई समाजमा भएको दृष्टिबाट पनि हेरिन्छ, एउटा हातेमालो गरेर चाहिँ नि यो हाम्रो सुरक्षात्मक अभिभावक हो, हाम्रै समाजबाट आएको र उसलाई चाहिँ कोअपरेट गर्नुपर्छ, अपराधजन्य घटनाहरूलाई सही तरिकाले सूचना दिनु प्रवाह गर्नुपर्छ भन्ने खालको जनचेतना नेपालमा मतलब कमी छ।
न्यून छ है। प्रहरीले पनि मेरो साथी यावत कुराहरू कार्यक्रम ल्याए तापनि त्यसलाई एउटा इफेक्टिभ भएर चाहिँ समाजमा चाहिँ स्थापित र भिज्न नसकेको अवस्था छ। यो चिरफार गर्नु आवश्यक छ। यसको प्रहरीलाई दोष दिनुभन्दा पनि मेन चाहिँ के भन्दाखेरि घटनाको क्रमले यो अन्डोलता के यो मारेको हो या मारिएको हो यो भन्ने खालको यो स्पष्टता सुरुदेखि नै स्टार्टिङ भएन। गोजल मजल भयो कि त्यो गोजल मजलको कारणले गर्दा पछि बुद्धि आए मलाई मार्न मलाई आछन्, मलाई पैसा चाहियो, मलाई यातना छ, यावत कुराहरू पनि त्यहाँ अब आयो नि त। पीडित पक्षले राखेका पीडित पक्षले राखेका कुराहरू आए। यो यस्तो भनेको थियो मेरो मान्छेलाई भनेर ती कुराहरूले अब केही आएका कुराहरूलाई समेटेर एउटा स्टेप बाई स्टेप अनुसन्धानको प्रक्रिया अगाडि बढायो भने के हुन्छ, छर्लङ्ग चाहिँ के हुन्छ, यो घटनाको चाहिँ भवितव्य कर्तव्य वास्तविकता के हो भन्ने कुरा आउँछ र चाहिँ मृतकको पनि आत्माले शान्ति पाउँछ भन्ने हाम्रो मान्यता हो। प्रहरी चुक्नु हुँदैन, यसलाई चाहिँ रिअनुसन्धान गरेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो सुझाव र सल्लाह पनि हो। हस्, यहाँको धन्यवाद। जय जननी जय माता।